नमस्ते विद्यार्थी भाइ बहिनीहरू, भर्चुअल क्लासमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी कक्षा 8 को विज्ञान विषयको शक्ति, कार्य र सामर्थ्य पाठ पढ्न जाँदैछौँ। सो पाठको अरु भन्दाखेरि पनि हामी आजको कक्षामा शक्तिमा केन्द्रित भएर छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले खाना खानुहुन्छ कि हुन्न? खानुहुन्छ। तपाईहरूले पनि खानुहुन्छ, म पनि खान्छु, सजीवहरू सम्पूर्णले खाना खान्छ। हामी खाना किन खान्छौँ? हामी खाना काम गर्नको लागि खान्छौँ। खाना नखाई हामी काम गर्न सक्छौँ त? सक्दैनौँ। खानाले हामीलाई के दिन्छ? शक्ति दिन्छ। त्यो शक्ति दिइसकेपछि बल्ल हामीले काम गर्न सक्छौँ, हो कि हैन? त्यसैले आजको कक्षामा हामी त्यो शक्तिको बारेमा पढ्न जाँदैछौँ है त भाइ बहिनीहरू। भनेपछि शक्ति भनेको के होला त? अघि नै हामीले भन्यौँ, हामीले खाना किन खान्छौँ? काम गर्नको लागि। काम गरेपछि खाना खाएपछि हामीलाई के प्राप्त हुन्छ? शक्ति प्राप्त हुन्छ। अनि शक्ति आएपछि बल्ल हामीले काम गर्न सक्छौँ। त्यसैले शक्ति भनेको के हो त भन्दाखेरि काम गर्न सक्ने क्षमता हो। शक्ति भनेको के हो? काम गर्न सक्ने क्षमता हो। त्यो क्षमता, त्यो शक्ति कहाँबाट आउँछ त? खानाबाट आउँछ। हामीले खाएको खानाबाट हामीले शक्ति प्राप्त गर्छौँ। त्यस्तै गरेर विभिन्न उपकरणहरूले पनि काम गर्दछ है। अनि त्यसपछि आएर उनीहरूले त खाना खाँदैन, तिनीहरू त निर्जीव हो भन्नु होला भाइ बहिनीहरूले। तर तिनीहरूलाई पनि शक्ति उत्पादन गर्नको लागि केही न केही चाहिँ स्रोत हुनुपर्छ। जस्तै गुडिरहेको गाडी गुड्ने भनेको एउटा काम भयो। त्यो काम गर्नको लागि त्यसलाई खानाको रूपमा हामी के दिनुपर्छ? इन्धन दिनुपर्छ, हो कि हैन? मोटरसाइकल, मोटर हैन, अनि हवाई जहाज उड्नको लागि, गुड्नको लागि इन्धनको आवश्यकता पर्छ र इन्धनले त्यो काम गर्नको लागि चाहिँ शक्ति प्रदान गर्दछ। त्यस्तै गरेर विद्युतीय उपकरणहरूले पनि कार्य गर्नको लागि शक्ति आवश्यक हुन्छ। त्यो शक्ति कहाँबाट आउँछ त? विद्युतबाट आउँछ। ल त भाइ बहिनीहरू, एकचोटि हामी स्लाइडमा हेरौँ है त। आजको कक्षामा हामी के विषयमा पढ्न जाँदैछौँ त? शक्ति, कार्य र सामर्थ्य पाठको शक्ति वा एनर्जीको विषयमा हामी पढ्न जाँदैछौँ। भनेपछि आजको कक्षामा हामी शक्ति वा एनर्जीको बारेमा पढ्न जाँदैछौँ। भाइ बहिनीहरू, अघि नै छलफल गरे जस्तै शक्ति भनेको के हो त भन्दाखेरि शक्ति भनेको कार्य गर्न सक्ने क्षमता हो। शक्ति भनेको के हो? कार्य गर्न सक्ने क्षमता हो। यसको एसआई एकाइ के हो? जुल हो। जुलमा हामी नाप्छौँ। मैले खाना खाइसकेपछि कति जुल शक्ति आउँछ त भनेर जुल एकाइमा हामीले शक्तिलाई मापन गर्दछौँ है त। अब सजीवहरूलाई शक्ति कहाँबाट आउँछ त? अघि नै भनेको जस्तै सजीवहरूलाई कार्य गर्ने शक्ति खानाले प्रदान गर्दछ। हामीले खाएको खानाबाट हामीले शक्ति प्राप्त गर्छौँ र त्यो शक्तिको कारणले गर्दाखेरि हामी काम गर्न सक्छौँ। त्यस्तै गरेर गाडी, मोटरसाइकल, हवाई जहाज जस्तो सवारी साधनहरूलाई कार्य गर्ने शक्ति कहाँबाट आउँछ? इन्धनले प्रदान गर्दछ। हामी पेट्रोल राख्छौँ, हवाई जहाजमा हवाई इन्धन राख्छौँ। यी इन्धनहरूले यी सामानहरूलाई चाहिँ कार्य गर्ने शक्ति दिन्छ र मोटरसाइकल गुड्न सक्छ। हवाई इन्धन राखेपछि हवाई जहाज उड्न सक्छ, हैन त? भनेपछि यिनीहरूलाई शक्ति कसले प्रदान गर्ने भयो त? इन्धनले प्रदान गर्ने भयो। त्यस्तै गरेर विद्युतीय उपकरणहरू, कल कारखानामा उपयोग गर्ने अरू उपकरणहरूमा पनि कार्य गर्ने शक्ति कहाँबाट आउँछ त? विद्युतबाट आउँछ। त्यसैले यी सम्पूर्ण सजीव तथा निर्जीवहरूले कार्य गर्न सक्ने क्षमता दिने जुन क्षमता छ, त्यो क्षमतालाई नै हामी के भन्छौँ त? शक्ति भन्छौँ। र त्यो शक्ति विभिन्न माध्यमबाट हामीले पाउन सक्छौँ, हैन त? अब हामी एकचोटि पिक्चर्सहरू हेरौँ है। यो पिक्चरमा मानिसहरू काम गरिराखेको छ। धान रोप्नको लागि खेत तयार गरिराख्नु भएको छ है। यो खेतमा काम गर्नको लागि शक्ति आवश्यक पर्छ कि पर्दैन? पर्छ। त्यस्तै गरेर भाइ बहिनीहरू खेल्नुहुन्छ, फुटबल जस्ता अरू खेलहरू पनि खेल्नुहुन्छ। खेल खेल्नको लागि र अरू कार्य गर्नको लागि भाइ बहिनीहरूलाई पनि के चाहिन्छ त? शक्ति नै चाहिन्छ। यी शक्तिहरू अघि नै भनेको जस्तै हामीले खाना खाएर प्राप्त गर्छौँ, हो कि हैन? त्यस्तै गरेर गाडी गुड्छ, अनि मोटरसाइकल पनि गुड्छ, हवाई जहाज आकाशमा उड्छ। यी कार्यहरू गर्नको लागि यिनीहरूलाई के चाहिन्छ त? इन्धन।
हो हामी चाहिँ पेट्रोल डिजेल हवाई इन्धन जस्ता इन्धनहरू गाडीमा भरेपछि बल्ल तिनीहरूमा त्यो शक्ति आउँछ र शक्तिको कारणले गर्दाखेरि यिनीहरूले कार्य गर्न सक्छ अथवा गुड्न सक्छ हैन। त्यस्तै गरेर विद्युतीय उपकरणहरू चलाउनको लागि विद्युतीय उपकरणहरूको मार्फत कार्य गर्नको लागि पनि के चाहिन्छ त शक्ति चाहिन्छ र त्यो शक्ति विद्युतबाट प्राप्त गर्दछ। भनेपछि भाइ बहिनीहरूले अहिलेसम्म शक्ति भनेको के हो, शक्ति भनेको कार्य गर्न सक्ने क्षमता हो भन्ने कुरा बुझ्नुभयो र त्यो शक्ति चाहिँ हामीलाई विभिन्न माध्यमबाट प्राप्त गर्छ। सजीवहरूले खाना खाएर शक्ति प्राप्त गर्छ, विद्युतीय उपकरणहरूले विद्युतबाट शक्ति प्राप्त गर्छ, सवारी साधनहरूले इन्धनको माध्यमबाट शक्ति प्राप्त गर्छ र शक्ति प्राप्त भइसकेपछि बल्ल कार्य गर्न सक्छ। त्यसैले शक्तिलाई हामीले कसरी डिफाइन गर्यौं त काम गर्न सक्ने क्षमता र यसको एसआई एकाइ के हो जुल हो है त। ल अब त्यसपछि हामी शक्तिका प्रकारहरू शक्तिका किसिमहरूको बारेमा एकचोटि सोचौं, एकचोटि छलफल गरौँ। भाइ बहिनीहरूले आफू वरिपरि भएको वातावरणलाई एकचोटि निहाल्नुहोस्, सम्झिनुहोस् त हाम्रो वरिपरि धेरै किसिमका शक्तिहरू छन्। सूर्यबाट हामीले ताप शक्ति प्रकाश शक्ति पाइराखेका छौँ। मैले यहाँ बोलिराखेको छ त्यो चाहिँ एउटा ध्वनि शक्ति हो हैन। भर्खरै हामीले भनिराख्यौँ गाडी गुडिराखेको छ भने त्यो के हो गति शक्ति भयो हैन। अनि त्यसपछि आएर अरू के किसिमका शक्तिहरू छन् हामी एकचोटि छलफल गरौँ है त। नम्बर 1 मा यान्त्रिक शक्ति, ताप शक्ति, ध्वनि शक्ति, चुम्बकीय शक्ति, प्रकाश शक्ति, विद्युत शक्ति, रासायनिक शक्ति, पारमाणविक शक्ति आदि। यी शक्तिहरू हाम्रो वरिपरि नै हामीले पाउन सक्छौं र हामी त्यसलाई युज पनि गरिराखेका छौं। यी मध्ये हामी आजको कक्षामा चाहिँ यान्त्रिक शक्तिको बारेमा मात्रै पढ्छौं। यान्त्रिक शक्ति भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि दुईवटा अवस्थाको कारणले उत्पन्न हुने शक्ति, जस्तै चलिरहेको सामग्री चलिरहेको वस्तुमा हुने शक्ति तथा स्थिर अवस्थामा भइराखेको छ भने पनि त्यसमा पनि शक्ति सञ्चित भइराखेको हुन्छ। यी दुईवटा अवस्थाको कारणले उत्पन्न हुने शक्तिलाई हामी के भन्छौं त यान्त्रिक शक्ति भनेर भन्छौं। चाल अथवा स्थिति, चाल अथवा स्थिर अवस्थामै भएको वस्तुमा उत्पन्न हुने शक्तिलाई हामी के भन्छौं त यान्त्रिक शक्ति भनेर भन्छौं। फेरि एकचोटि रिभाइज गरौँ है त। वस्तुको चाल वा स्थिर अवस्थाका कारणले उत्पन्न हुने शक्तिलाई यान्त्रिक शक्ति भनिन्छ। के को कारणले? चलेको चाल अवस्था मुभमेन्टको कारणले, र स्थिर अवस्था भनेको मोसनमा छैन वस्तु तर त्यसमा एनर्जी चाहिँ के छ त स्टोर भइराखेको छ, सञ्चित भइराखेको छ। त्यस्तो शक्तिलाई हामी के भन्छौं त यान्त्रिक शक्ति भनेर भन्छौं। यो दुई प्रकारका हुन्छन्, स्थिति शक्ति र अर्को के हो त गति शक्ति। सबैभन्दा पहिला हामी स्थिति शक्तिको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले पिक्चरमा गुलेली देख्नु भएको छ। अर्को चित्रमा एउटा चित्रमा गुलेली देख्नु भएको छ, अर्को चित्रमा रबर तन्काइएको देख्नु भएको छ। त्यस्तै गरेर अर्को चित्रमा एउटा बाँध हाइड्रो पावर स्टेसन छ जहाँ चाहिँ माथि उचाइमा के राखिराखेको छ पानी छ। पानी कस्तो छ त एकदम रिजर्भयरमा यो जम्मा गरेर राखिरहेको छ, पोखरी बनाएर जम्मा गरेर राखिरहेको छ। यो खासै चाल अवस्थामा छैन, स्थिर अवस्थामै छ, यसलाई बगाइएको छैन हैन त। भनेपछि यो तीनवटा चिजमा गुलेली प्रयोग गर्नु भएको छ कि छैन भाइ बहिनी? प्रयोग गर्नु भएको छ। यसरी तन्काइएको वस्तुले केही चिज राखेर हिर्काउनु पनि भएको छ। अनि त्यस्तै गरेर यो पानीलाई बगाइयो भने यहाँबाट पनि के हुन्छ त भन्दाखेरि शक्ति उत्पन्न हुन्छ भन्ने कुरा पनि भाइ बहिनीलाई थाहा छ। यसरी यो सबै कस्तो अवस्थामा छ त भन्दाखेरि स्थिति यिनीहरूको कस्तो छ स्थिर अवस्था छ, मोसनमा छैनहरू छैन हैन। यस्तो प्रकारको शक्तिलाई हामी के भन्छौं त भन्दाखेरि पोटेन्शियल एनर्जी भनेर अथवा स्थिति शक्ति भन्छौं। वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई स्थिति शक्ति भनिन्छ। जस्तै अग्लो स्थानमा उठाएर राखेको ढुङ्गा वा इँटा, बाँधमा जम्मा पारेर राखेको पानी, तन्काइएको रबर वा मट्याङ्ग्रा गुलेली, भकुण्डो हान्न उचालेको खुट्टा अथवा गोडा है। यी चिजहरू चाहिँ कस्तो छ त स्थिर अवस्थामा छ तै पनि यिनीहरूमा शक्ति छ। त्यस्तो शक्तिलाई हामी स्थिति शक्ति भनेर भन्छौँ। एकचोटि सानो एक्टिभिटी गरेर हेरौँ है त।
यहाँनिर मैले एउटा किल्ला लिएको छु। भाइ बहिनीहरूले आफैले नगरे पनि आफ्नो घरमा ह्यामरले अथवा यसले चाहिँ किल्ला ठोकेको त देख्नुभएको छ है। ह्यामरले यतिकै यसरी राखिराख्दाखेरि यो किल्लालाई भित्र पठाउन सक्छौँ त हामी? सक्दैनौँ। ह्यामरलाई काम गराउनको लागि मैले के गर्नु पर्यो? अलिकति उठाउनु पर्यो। यो उठाएर मैले यसरी फोर्स लगाएपछि बल्ल यो किल्ला चाहिँ तल जान्छ, किन? यसरी उठाइएको सर्टेन हाइटमा उठाइसकेपछि यो ह्यामरमा के हुन्छ त? त्यो हाइटको कारणले गर्दाखेरि शक्ति सञ्चय हुन्छ। यो सञ्चय भएको शक्तिले अब हामीले जब किल्लामा हिर्काउँछौँ तब चाहिँ के हुन्छ त? अब यो किल्ला भित्र छिर्छ भनेको कारण यसको चाहिँ ह्यामरमा सञ्चित भएको शक्तिको कारण के हो त? यसलाई सर्टेन यो टेबल यहाँदेखि यहाँसम्म मैले उठाएँ नि, हैन? यो उचाइको कारणले गर्दाखेरि यसरी सर्टेन उचाइमा, निश्चित उचाइमा उठाउँदाखेरि यो ह्यामरमा सञ्चित भएको शक्तिलाई नै हामी के भन्छौँ त भन्दाखेरि स्थिति शक्ति भनेर भन्छौँ। त्यस्तै गरेर यो चाहिँ के भयो? स्थानको कारणले। यो उचाइमा उचाइ भनेको एउटा स्थान भयो, हैन? यो सर्टेन उचाइमा हामीले ह्यामर ल्याउँदाखेरि यसमा चाहिँ शक्ति सञ्चय भयो र त्यो शक्तिले यसलाई हान्दाखेरि चाहिँ यो किल्ला भित्र पस्न सक्छ। भनेपछि यो स्थानको कारणले यसमा चाहिँ के भयो त भन्दाखेरि शक्ति सञ्चय भयो। त्यस्तै गरेर भाइ बहिनीहरू अब यहाँनिर चाहिँ मैले एउटा स्प्रिङ ल्याएको छु। यो स्प्रिङ चाहिँ यसरी यो अवस्थामा छ। अब यसलाई मैले खुम्चाएँ भने, यसरी स्प्रिङलाई खुम्चाएँ भने के हुन्छ त? यहाँ पनि शक्ति सञ्चय हुन्छ, हैन? स्थिति परिवर्तन गरेँ नि मैले, हैन? अथवा यसको आकार परिवर्तन गरेँ। यस्तो खालको स्प्रिङलाई मैले यसलाई यहाँबाट चाहिँ के गरेँ त? खुम्चाइदिएँ। यो खुम्चाएपछि यसको स्थिति परिवर्तन भयो। अब यो स्थिति परिवर्तन भएपछि यहाँनिर चाहिँ के हुन्छ? शक्ति सञ्चय हुन्छ। यो शक्तिले काम गर्न सक्छ। कस्तो काम गर्छ हेरौँ है त। मैले यहाँ एउटा सानो ब्लक लिएको छु। यो ब्लक र यसको माध्यमबाट हातको उसबाट चाहिँ मैले यो स्प्रिङलाई के गरेँ? खुम्चाइदिएँ है। हेर्नुहोस् त, यो स्प्रिङ यस्तो थियो, यसलाई मैले पुश गरेर के गरेँ? यसलाई खुम्चाइदिएँ। अब यो खुम्चिएपछि के हुन्छ त? यसमा शक्ति सञ्चय हुन्छ। अब मैले यो ब्लक छोडेँ भने के हुन्छ त? यो शक्तिले यो ब्लकलाई चाहिँ पुश गरिदिन्छ, यसको दूरी परिवर्तन गरिदिन्छ, हैन त? यो यहाँ छ भने उसलाई कता पठाउँछ हेर्नु है त। ल अब मैले यसरी यसलाई खुम्चाएपछि यहाँ शक्ति सञ्चय भयो। अब छोडेँ, हेर्नुहोस् त, मोसन भयो कि भएन? यो ब्लक यहाँ थियो तर मैले यसरी प्रेस गर्दाखेरि यो स्प्रिङमा सञ्चित भएको शक्तिले यसलाई के गर्यो? घचेर्यो र यो यता गयो, हैन? हेर्नुहोस् त, फेरि एकचोटि हेरौँ है। यस्तो भयो, ल यहाँनिर गयो, हो कि हैन? भनेपछि अब के भयो त भन्दाखेरि यसको यस्तो खालको स्थिति, यसको बनोट यस्तो थियो। यसलाई मैले यसरी पुश गर्दाखेरि यसलाई मैले के गरेँ त? खुम्चाइदिएँ। खुम्चाएपछि चाहिँ यहाँनिर के भयो त? शक्ति सञ्चय भयो। त्यो शक्ति सञ्चय भएपछि यसले कार्य गर्न सक्छ। के कार्य गर्यो यसले भन्दाखेरि ब्लकलाई पर धकेल्ने काम गर्यो, हैन त? भनेपछि यहाँ शक्ति सञ्चय छ भन्ने कुरा हामीले बुझ्यौँ नि, हैन? त्यस्तै गरी अर्को एउटा उदाहरण दिन्छु म। के हो त? यो एउटा रबर ब्यान्ड भाइ बहिनीहरूले कमनली देखिराखेको रबर ब्यान्ड हो। यो रबर ब्यान्डलाई तन्काएँ भने अब के हुन्छ त? यहाँ पनि के हुन्छ? शक्ति सञ्चय हुन्छ। शक्ति सञ्चय भएपछि त्यो शक्तिले त काम गर्नु पर्यो नि, गर्छ कि गर्दैन एकचोटि हेरौँ है त। यहाँ एउटा रबर ब्यान्डलाई मैले तन्काएँ र एउटा पिस अफ पेपर, यो सानो टुक्रा, पेपरको सानो टुक्रालाई मैले यहाँनिर राखेर अब यहाँनिर मैले यो तन्काइसकेपछि हेर्नुहोस् त, यहाँ रबर तन्काइराख्दाखेरि यो रबरमा शक्ति सञ्चय भइराखेको छ। यो शक्तिले अब के गर्छ त? यो पेपरमा काम गर्छ। पेपर अब मुभ हुन्छ, यो उछितेर जान्छ, हेर्नुहोस् त है, उछितेर यो पेपर चाहिँ गयो। भनेपछि तीन किसिमको क्रियाकलापबाट हामीले वस्तुमा शक्ति सञ्चय हुन्छ। के को कारणले? स्थानको कारणले, स्थिति परिवर्तनको कारणले शक्ति चाहिँ सञ्चित हुन्छ भन्ने कुरा बुझ्यौँ। ह्यामरलाई मैले माथि उठाएँ, त्यो माथि रहेको स्थानको कारणले के भयो त? त्यसमा चाहिँ शक्ति सञ्चय भयो। स्प्रिङलाई मैले खुम्चाएँ, यस्तो थियो, यसलाई खुम्चाएँ। खुम्चाउँदाखेरि यहाँनिर शक्ति सञ्चय गरेर उसले चाहिँ ब्लकलाई घचेर्न सक्ने कार्य गर्यो। घचर्न सक्ने क्षमता उसकोमा आयो र घचेर्ने कार्य गर्यो। भनेपछि यसको नि मैले स्थिति परिवर्तन गरेँ नि, हैन? यस्तो थियो, यसलाई चाहिँ खुम्चाइदिएपछि स्थिति परिवर्तन भएपछि यसमा पनि के भयो? शक्ति सञ्चय भयो। त्यस्तै गरेर रबरलाई पनि, रबर यस्तो थियो, यसलाई मैले तन्काउँदाखेरि, यसरी तन्काउँदाखेरि के भयो त भन्दाखेरि यसमा शक्ति सञ्चय भयो र यसले पनि पेपरलाई के अरे फ्याल्नलाई मद्दत गर्यो।
भनेपछि कार्य गर्यो त्यहाँ हैन, दूरी निश्चित दूरी पार गर्यो नि पेपरले, भनेपछि त्यहाँ कार्य भयो हैन। यो कार्य गर्नको लागि शक्ति कसरी आयो त भन्दाखेरि यो रबरलाई तन्काउँदाखेरि आयो हैन। तन्काउँदाखेरि के भयो त, यसमा शक्ति सञ्चय भयो। यी तीनवटा क्रियाकलापहरूले भाइ बहिनीहरूले के बुझ्नु पर्यो त भन्दाखेरि वस्तुको स्थानको कारणले गर्दाखेरि र वस्तुको स्थिति परिवर्तन गर्दाखेरि, स्प्रिङलाई चाहिँ मैले खुम्चाउँदा, रबरलाई तन्काउँदा तिनीहरूको स्थिति परिवर्तन भयो नि। यो स्थिति परिवर्तनको कारणले गर्दाखेरि त्यसमा शक्ति सञ्चय भयो र त्यो सञ्चित शक्तिले के गर्यो, कार्य गर्यो। यो शक्तिलाई नै, यसरी सञ्चित भएको शक्तिलाई नै हामीले के भन्छौँ त, स्थिति शक्ति भनेर भन्छौँ है। भाइ बहिनीहरूले बुझ्नुभयो होला स्थिति शक्ति भनेको के हो। एकचोटि हामी फेरि एकचोटि स्लाइडतिर जाउँ। वस्तुमा त्यसको स्थान हैन, उचाइमा मैले ह्यामरलाई राख्दाखेरि स्थान परिवर्तन भयो र स्थिति परिवर्तन भनेको स्प्रिङलाई खुम्चाउँदा, रबरलाई तन्काउँदा परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई नै स्थिति शक्ति भनिन्छ। जस्तै अग्लो स्थानमा उठाएर राखेको ढुङ्गा वा इँटा मैले चाहिँ ह्यामरलाई उठाएर देखाएँ, बाँधमा जम्मा पारेर राखेको पानी त्यसमा पनि सञ्चित भइराखेको हुन्छ शक्ति, तन्काइएको रबर भर्खरै हामीले देख्यो पेपरको टुक्रालाई उसले फाल्यो नि हैन, त्यो चाहिँ के हो त, शक्ति सञ्चित शक्ति भएको कारणले गर्दाखेरि। अनि त्यस्तै गरेर भकुन्डो हान्न उचालेको, हामीले जब भकुन्डो हान्नलाई अघि हामीले चाहिँ यहाँनिर फुटबल खेलेको फिगर देखायो नि हैन, सुरुमा एकचोटि हामी ब्याक जान्छौँ है। फुटबल खेलेको हेर्नुहोस् त, यो फुटबल खेल्नको लागि उसले जुन खुट्टा उचाल्छ त्यो उचाल्दाखेरि यो खुट्टा त मुभ भएको छैन के, मोसनमा छैन, तर त्यो उचाल्ने बित्तिकै नै त्यहाँ एउटा शक्ति सञ्चय हुन्छ। त्यो शक्तिलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पोटेन्सियल एनर्जी अथवा स्थिति शक्ति भनेर चाहिँ हामी भन्छौँ। भाइ बहिनीहरूले स्थिति शक्ति भन्ने कुरा त बुझ्नुभयो होला हैन त। अब त्यसपछि आएर स्थिति शक्तिलाई चाहिँ हामीले एकचोटि गणितीय रूपमा कसरी परिभाषित गर्न सक्छौँ त्यतातिर हामी जान्छौँ है त। स्थिति शक्तिको गणितीय परिभाषा हामीले के गर्न सक्छौँ त, जस्तै कि यहाँनिर मैले अघि म एकचोटि अघिको एक्टिभिटी फेरि एकचोटि दोहोऱ्याउँछु है। यहाँनिर मैले यो ह्यामरको सर्टेन के छ त, मास छ, पिण्ड छ हैन। यसलाई मैले यसरी यहीँबाट गर्दाखेरि चाहिँ के हुन्छ त, यसलाई हामीले ठोक्न सक्छौँ त सक्दैनौँ, अलिकति माथि उठाउँछौँ नि हैन। अलिकति माथि उठाएपछि बल्ल उसले कार्य गर्न सक्छ, किनभने माथि उठाएपछि त्यो स्थानको कारणले उसले शक्ति चाहिँ यहाँ के हुन्छ त, स्टोर हुन्छ। यो ह्यामरको वेट कति हुन्छ त भाइ बहिनीहरू, ह्यामरको वेट हुन्छ यसको पिण्ड इन्टु गुरुत्व प्रवेग mg हुन्छ हैन। अनि ऊ कति हाइटमा यो ह्यामरलाई मैले उठाएँ त भन्दाखेरि h हाइटमा मैले उठाएँ भने अब यसमा सञ्चित भएको स्थिति शक्ति चाहिँ हामीले निकाल्न सक्छौँ है त। मैले के भने एकचोटि हेरौँ त, यदि कुनै वस्तुको पिण्ड m छ, त्यस वस्तुको तौल mg हुन्छ। अब त्यस वस्तुलाई h उचाइमा उठाइयो भने त्यसले आफ्नो तौल बराबरको बल लगाउन F बल लगाउँछ। अब त्यस वस्तुले गर्ने कार्य भनेको बल इन्टु दूरी हो जुन mgh हो है। अनि mg भनेको बल भयो, दूरी के हो त, h हो, h हाइटसम्म उठाएको छ नि त उसलाई है। यहाँ त्यस वस्तुले जति कार्य गर्न सक्ने क्षमता हो त्यो नै यसको के हो त, स्थिति शक्ति हो। त्यसैले वस्तुको स्थिति शक्ति बराबर mgh हुन्छ, पोटेन्सियल एनर्जी इज इक्वल टु mgh हुन्छ। अब हामी केही गणितीय समस्याहरू गर्छौँ है त। पहिला एकचोटि मैले भर्खरै भनेको कुरा फेरि एकचोटि भन्छु। हामीले ह्यामर लियौँ, ह्यामरको पिण्ड चाहिँ हाम्रो के छ त भन्दाखेरि m छ। अनि त्यसपछि उसको अब तौल कति हुन्छ त भन्दाखेरि ह्यामरको तौल उसको चाहिँ कति हुन्छ, m इन्टु g हैन, गुरुत्व प्रवेग। अब त्यसपछि उसले कति फोर्स लगाउँछ त भन्दाखेरि आफ्नो तौल बराबरको फोर्स लगाउँछ। अब ह्यामरले गर्ने कार्य भनेको के हो त, वर्क भनेको चाहिँ फोर्स इन्टु अब उसलाई कति हाइटसम्म उचाइएको छ त, दूरी, बल इन्टु दूरी हो, बल इन्टु दूरी हो। अब त्यो भनेको के त, बल भनेको हाम्रो F हो जुन बराबर mg छ, र दूरी भनेको ह्यामरलाई हामीले कति उचाइमा उठाएको छौँ त, h उचाइमा, mgh। ह्यामरले गर्ने काम भनेको के रहेछ त, W इक्वल टु mgh हो, र जति काम गर्छ त्यति नै त्यसमा सञ्चित भएको
के हो त एनर्जी अथवा पोटेन्शियल एनर्जी स्थिति शक्ति चाहिँ हाम्रो यसरी स्थिति शक्तिको चाहिँ फर्मुला हामीले निकाल्न सक्छौं पोटेन्शियल एनर्जी अथवा स्थिति शक्ति बराबर mgh पिण्ड यो भनेको के हो वस्तुको पिण्ड हैन g भनेको के हो गुरुत्व प्रवेग र h भनेको के हो त उचाइ त्यो वस्तुलाई कति उचाइसम्म चाहिँ हामीले उठाएका छौं त त्यो नै के हो त उसको चाहिँ उचाइ हुने भयो यसरी पोटेन्शियल एनर्जी अथवा स्थिति शक्तिको चाहिँ गणितीय रूपमा हामी परिभाषा पनि गर्न सक्छौं र यही फर्मुला युज गरेर पोटेन्शियल एनर्जीको यो फर्मुला युज गरेर हामी केही गणितीय समस्याहरू पनि समाधान गर्छौं है त भाइ बहिनीहरु एकचोटी प्रश्न पढ्नुस् त 25 केजी पिण्ड भएको वस्तुलाई 10 मिटर उचाइमा पुर्याउँदा कति शक्ति उत्पन्न हुन्छ अथवा त्यति गर्नको लागि कति शक्ति आवश्यक पर्छ अनि गुरुत्व प्रवेगको मान दिइराखेको छ अब हामीले चाहिँ यहाँनिर हामीसँग भएको कुराहरू पहिला लेखौं यहाँ हामीसँग के दिइराखेको छ हेर्नुस् त पिण्ड m = 25 केजी हैन कति उचाइसम्म उठाइएको छ त h = 10 मिटर उचाइमा पुर्याउँदा कति शक्ति आवश्यक पर्छ अथवा कति शक्ति उत्पन्न हुन्छ त त्यसमा भन्दाखेरि स्थिति शक्ति कति पोटेन्शियल एनर्जी हामीलाई कति हो त भनेर सोधिराखेको छ अनि त्यसपछि आएर हामीलाई गुरुत्व प्रवेग दिइराखेको छ गुरुत्व प्रवेग g = कति हो त 9.8 मिटर पर सेकेन्ड स्क्वायर ल अब हामीलाई थाहा छ हामीले भर्खरै हामीले के गरेछौं त पोटेन्शियल एनर्जीको फर्मुला निकालेछौं पोटेन्शियल एनर्जी = mgh स्थिति शक्ति अथवा पोटेन्शियल एनर्जी = mgh अब यो भनेको कति त मास हामीलाई दिइराखेको छ 25 केजी गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर हैन अनि त्यसपछि आएर h भनेको कति छ त 10 मिटर छ भनेपछि अब हाम्रो पोटेन्शियल एनर्जी कति आउँछ त भाइ बहिनीहरु क्याल्कुलेट गरेर हेर्ने है त 25 * 9.8 * 10 = कति भयो त 2450 अब शक्तिको के हो एकाइ जूल हो है जूल हैन त therefore सो वस्तुमा 2450 जूल स्थिति शक्ति सञ्चित हुन्छ अथवा त्यति आवश्यक पर्छ हैन शक्ति सञ्चित हुन्छ भनेर हामी चाहिँ यसरी न्यूमेरिकल प्रब्लमहरु चाहिँ गर्न सक्छौं त्यसको लागि हामीले यो फर्मुला युज गरौँ भाइ बहिनीले बुझ्नु भयो होला बुझेको छैन भने अर्को एउटा एक्जाम्पल हामी हेर्छौं है त ओके ल अब फेरि हाम्रो क्वेशन एक्चुअली हामी हेरौं एउटा चिप्लेटी खेल्ने भर्याङको उचाइ 3 मिटर छ 40 केजी पिण्ड भएको एउटा विद्यार्थी त्यसको तुप्पामा पुग्यो भने कति शक्ति सञ्चित हुन्छ भनेको छ है चिप्लेटी खेल्ने भर्याङको उचाइ कति छ त हामीलाई यहाँ उचाइमा छ है उचाइ h = 3 मिटर अब त्यो विद्यार्थीको पिण्ड कति छ त पिण्ड m = 40 केजी अब त्यो भर्याङको तुप्पोमा बसिराख्दाखेरि उसमा चाहिँ शक्ति सञ्चय हुन्छ त्यो शक्ति के हो त स्थिति शक्ति हो स्थिति शक्ति पोटेन्शियल एनर्जी = वाट निकाल्नु पर्यो अर्को के दिइराखेको छ गुरुत्व प्रवेग दिइराखेको छ g = कति छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हैन त ल अब फेरि हामीलाई थाहा छ के त भन्दाखेरि पोटेन्शियल एनर्जी = mgh भनेर थाहा छ है m भनेको हामीलाई दिइराखेको छ 40 केजी g भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर h भनेको कति त 3 मिटर
हैन त। ल अब यसलाई पनि एकचोटि क्याल्कुलेटर थिचेर हेरौँ त हामी कति आन्सर आउँदो रहेछ हाम्रो। 40 इन्टु 9.8 इन्टु कति त 3 मिटर कति आयो 1176 हैन। भनेपछि हाम्रो आन्सर कति हो त 1176। के हुन्छ युनिट यसमा जुल हैन त। देयरफोर सो विद्यार्थीमा 1176 जुल शक्ति स्थिति शक्ति भन्यो नि हुन्छ स्थिति शक्ति सञ्चित हुन्छ ल। यसरी हामीसँग भएको पोटेन्शियल एनर्जीको जुन फर्मुला छ PE = mgh सूत्र प्रयोग गरेर हामीले गणितीय समस्याहरू पनि समाधान गर्न सक्छौं। कुनै पनि वस्तुलाई सर्टेन उचाइमा राख्दाखेरि कति त्यो वस्तुमा चाहिँ कति शक्ति सञ्चय हुन्छ त भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौं। भाइ बहिनीले बुझ्नु भयो होला है त। ल त भाइ बहिनीहरू अब हामी गति शक्तिको बारेमा पढ्न जाँदैछौँ। भाइ बहिनीहरू कुनै पनि वस्तु चाल अवस्थामा छ भने पनि त्यहाँ पनि शक्ति उत्पन्न हुन्छ। जस्तै यो पिक्चरमा भाइ बहिनीले के देख्नु भएको छ बगिरहेको पानी छ। त्यो बगिरहेको पानीमा केही चीज राख्यो भने के हुन्छ तुरुन्तै बगाइहाल्छ है कि हैन। यो बगिरहेको पानीमा लार्ज अमाउन्ट अफ एनर्जी हुन्छ धेरै मात्रामा एनर्जी हुन्छ है। यो एनर्जी यो बगिराखेको पानीमा भएको शक्तिले टर्बाइनहरू घुमाएर नै विद्युत उत्पादन गर्ने हो नि हैन। त्यस्तै गरेर हेर्नुस् त पिक्चरमा के देख्नु भयो एउटा खेलाडीले ब्याटले बललाई हिर्काइराखेको छ। भाइ बहिनीहरूले क्रिकेट फुटबलहरू खेल्दाखेरि बास्केटबल खेल्दाखेरि त्यो हिर्काइएको बल समात्नु भएको छ त्यो बेलामा एक किसिमको धक्का हामीलाई महसुस हुन्छ नि हैन। त्यो किन त भन्दाखेरि त्यो चालमा आएको बलमा भएको शक्तिको कारणले गर्दाखेरि हो। त्यस्तै गरेर गुडिरहेको गाडीको अगाडि के आयो भने के हुन्छ त्यो त के हुन्छ एक्सिडेन्ट भइहाल्छ हैन। भनेको त्यो गुडिरहेको गाडीमा पनि शक्ति हुन्छ। यसरी मोसनमा भएको चाल अवस्थामा भएको सम्पूर्ण वस्तुहरुमा के हुन्छ त शक्ति हुन्छ। यो त्यो शक्तिलाई नै हामी के भन्छौं त गति शक्ति भनेर भन्छौं। हेर्नुस् त एकचोटी वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्तिलाई चाहिँ हामी के भन्छौं त गति शक्ति भन्छौं। गति शक्ति केमा हुन्छ त चाल अवस्थामा भएको सम्पूर्ण वस्तुहरुमा। जस्तै बगिरहेको पानी, गुडिरहेको गाडी, हिर्काइएको बल, बन्दुकबाट निस्केको गोली। यी चीजहरुले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो चालको कारणले ती वस्तुहरुमा शक्ति उत्पन्न हुन्छ। त्यो शक्तिलाई नै हामी के भन्छौं त भन्दाखेरि गति शक्ति भनेर भन्छौं। अब भाइ बहिनीहरु एकचोटी हामी गति शक्तिको गणितीय परिभाषातिर लागौं। गति शक्ति केमा भर पर्छ होला। जस्तै मैले यहाँ एउटा बल ल्याएको छु। यो बललाई मैले बिस्तारै हिर्काउँदाखेरि मेरो यो हातमा लाग्ने बल र बेसरी गर्दाखेरि हातमा लाग्ने बलमा फरक हुन्छ कि हुँदैन होला। भाइ बहिनीहरुले आफूले पनि एकचोटी गर्न सक्नुहुन्छ। एकचोटी बललाई बिस्तारै हिर्काउनुस् त्यो बेलामा आफ्नो हातमा के फिल हुन्छ त्यो सम्झनुस् अनि बेसरी हिर्काउँदाखेरि कस्तो फिल हुन्छ एकचोटी आफैले गरेर पनि हेर्नु होला। हामीले बेसरी हिर्काउँदाखेरि हाम्रो हातमा बढी दुख्छ अथवा बढी बल पर्छ। किनभने बेसरी हिर्काउँदाखेरि के हुन्छ त भन्दाखेरि त्यसको गति शक्ति बढी हुन्छ हैन। त्यसको गति चाहिँ बढी हुन्छ। जति बढी गतिमा वस्तु चाहिँ मुभ हुन्छ चाल अवस्थामा छ त्यति नै के हुन्छ त गति शक्ति बढी हुन्छ अथवा काइनेटिक एनर्जी चाहिँ बढी हुन्छ। त्यति मात्र नभएर मैले एउटा बललाई हातमा हिर्काउँदाखेरि त्यही नै गतिमा है बिस्तारै नै हिर्काइराछु अथवा एउटा सर्टेन भनौं न 2 मिटर पर सेकेन्ड को गतिमा मैले बललाई हातमा राखेँ र अघिकै एउटा ह्यामरले मैले त्यति नै गतिले चाहिँ ह्यामरले हातमा हिर्काउँदाखेरि केले चाहिँ बढी दुखाउँछ होला त भन्दाखेरि ह्यामरले हान्दाखेरि दुख्छ। यो बल त के हो त प्लास्टिकको बल। यसको पिण्ड कति हुन्छ होला थोरै पक्कै पनि ह्यामरको भन्दा थोरै हुन्छ। ह्यामरको पिण्ड बढी हुन्छ। जति धेरै पिण्ड भयो त्यति नै के हुन्छ त गति शक्ति पनि बढी हुन्छ। भनेपछि हाम्रो गति शक्ति चाहिँ दुईवटा फ्याक्टरमा दुईवटा तत्त्वमा निर्भर हुँदो रहेछ। एउटा वस्तुको पिण्ड जति धेरै भयो त्यति नै धेरै गति शक्ति हुन्छ र अर्को चाहिँ
वस्तु कति गतिमा चाल अवस्थामा छ त, कति गतिमा मुभ भइराखेको छ त्यसमा पनि भर पर्ने भयो। त्यसैले गणितीय रूपमा हामीले के भन्न सक्छौँ त भन्दाखेरि यदि मानौँ हामीले एउटा कुनै वस्तुको पिण्ड m छ भनेर सपोज गर्यौं र त्यो वस्तु चाहिँ v गतिमा चलिरहेको छ, चाल अवस्थामा छ भने त्यस वस्तुमा उत्पन्न हुने शक्ति बराबर चाहिँ हाफ 1/2 mv² हुन्छ। काइनेटिक एनर्जी भनेको के हो त भन्दाखेरि 1/2 mv²। अघि हामीले एक्टिभिटीबाट पनि के देख्यौँ त भन्दाखेरि के देख्यौँ, धेरै मुभ भयो भने, धेरै गतिमा छ भने पनि वस्तु चाहिँ के हुने भयो त, काइनेटिक एनर्जी बढी हुने भयो। अनि पिण्ड धेरै छ भने पनि के हुने भयो त, काइनेटिक एनर्जी अथवा गति शक्ति बढी हुने भएकोले गति शक्ति भनेको वस्तुको पिण्ड र वस्तुको गतिमा भर पर्छ र यसैको आधारमा काइनेटिक एनर्जीको चाहिँ हामीले फर्मुला निकाल्न सक्छौँ। काइनेटिक एनर्जी अथवा गति शक्ति भनेको के हो त भन्दाखेरि 1/2 mv²। अब हामी यही सूत्रलाई प्रयोग गरेर केही गणितीय समस्याहरू चाहिँ समाधान गर्नेतिर लाग्छौँ। भाइ बहिनीले गति शक्ति भनेको त बुझ्नुभयो, के हो त, चाल अवस्थामा रहेको वस्तुमा हुने शक्तिलाई नै हामीले के भन्छौँ, गति शक्ति भन्छौँ। जसलाई गणितीय हिसाबमा हामीले एक्टिभिटीबाट पनि के थाहा पायौँ त भन्दाखेरि कुनै पनि वस्तुलाई धेरै गतिमा फ्याल्दाखेरि चाहिँ के हुन्छ त, त्यसमा बढी शक्ति हुन्छ, थोरै गतिमा फाल्दाखेरि थोरै नै शक्ति हुन्छ। त्यति मात्र नभएर थोरै पिण्ड भएको वस्तुको चाहिँ शक्ति पनि कम हुन्छ भने धेरै पिण्ड भएको वस्तुको शक्ति पनि बढी हुन्छ। गति शक्ति दुईवटा तत्त्वमा भर पर्छ भनेर त्यसैको आधारमा गति शक्तिको फर्मुला प्रतिपादन भयो, जुन बराबर 1/2 mv² हो। यही सूत्रलाई प्रयोग गरेर हामी केही गणितीय समस्याहरू चाहिँ समाधान गर्छौँ है त। ओके भाइ बहिनीहरू, हामी एकचोटि प्रश्न पढौँ है। एउटा 200 kg को मोटरसाइकल 20 मिटर पर सेकेन्डको गतिले गुडिरहेको छ भने त्यसको गति शक्ति कति होला? सिम्पल छ, हामीलाई के दिइराखेको छ हेर्नुस् त भाइ बहिनीहरू। यहाँ पिण्ड, मोटरसाइकलको पिण्ड m = 200 kg। अनि मोटरसाइकल कति गतिले गुडिरहेको छ? गति दिइराखेको छ, गति v = 20 मिटर पर सेकेन्ड हैन। अब हामीले के निकाल्नु पर्यो? गति शक्ति निकाल्नु पर्यो। गति शक्ति निकाल्ने बेलामा चाहिँ हामीले के हो त, यसको सर्ट फर्म ke वाट हामीलाई थाहा छ। के थाहा छ त हामीलाई? भर्खरै हामीले काइनेटिक एनर्जीको सूत्र हेर्यौं, के हो, काइनेटिक ke बराबर हाफ mv² हैन। अब हाफ को एज इट इज नै हुन्छ, m भनेको हाम्रो इन्टु 200 kg अनि v भनेको के हो त, 20 मिटर पर सेकेन्ड को होल स्क्वायर। स्क्वायर छ नि भाइ बहिनीले, स्क्वायर छुटाउनु हुँदैन है, स्क्वायर छुट्यो भने हाम्रो हिसाब मिल्दैन। स्क्वायर छ 1/2 इन्टु 200 इन्टु 20 को स्क्वायर भनेको हाम्रो के हुन्छ, 400 हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू कति आउँछ? अब हाम्रो 40,000 आउने होला हैन। 200 जाओ भयो नि त यो हैन। अनि 40,000 के हो, जुल हो। देयरफोर अब हाम्रो सो मोटरसाइकलको गति शक्ति कति छ त, 40,000 जुल छ भनेर हामीले यसरी के प्रयोग गर्यौं त भन्दाखेरि काइनेटिक एनर्जी = हाफ mv² सूत्र प्रयोग गरेर कुनै पनि चाल अवस्थामा रहेको वस्तुमा कति गति शक्ति हुन्छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौं। भाइ बहिनीले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएको छैन भने फेरि अर्को एउटा उदाहरणबाट बुझौं है त। फेरि एकचोटि प्रश्नतिर ध्यान दिउँ भाइ बहिनीहरू। एउटा 0.5 kg को ढुङ्गालाई 5 मिटर पर सेकेन्डको गतिले फ्याक्दा त्यसको गति शक्ति कति होला? यहाँ पनि हामीले के लिउँ त भन्दाखेरि पिण्ड m = 0.5 kg, ढुङ्गाको पिण्ड m = 0.5 kg छ। यसलाई कति गतिमा फ्याकिएको छ त?
v इज इक्वल टु 5 मिटर पर सेकेन्डको गतिले फ्याँकिएको छ भने त्यसमा सञ्चित हुने गति शक्ति त्यसमा उत्पन्न हुने गति शक्ति काइनेटिक एनर्जी बराबर के हो कति हो भनेर सोधेको छ। अब यहाँ पनि हामीले अघि जस्तै हामीलाई थाहा छ हामीलाई काइनेटिक एनर्जीको फर्मुला थाहा छ त्यो के हो त काइनेटिक एनर्जी बराबर हाफ mv स्क्वायर हैन। हाफको हामी हाफै राख्छौँ मास भनेको कति छ हाम्रो पिण्ड भनेको 0.5 kg छ इन्टु v भनेको हाम्रो कति छ 5 मिटर पर सेकेन्ड। फेरि पनि भाइ बहिनीलाई भन्छु यो स्क्वायर हामीले कहिले पनि बिर्सिनु हुँदैन v स्क्वायर हामीले राख्यौँ है। अब यो भनेको कति हुन्छ त 1/2 0.5 इन्टु 5 को स्क्वायर 25। अब यो कति हुन्छ त हामी एक्चुअली क्याल्कुलेटर प्रयोग गरेर हेरौँ है त 0.5 इन्टु 25 डिवाइडेड बाई 2 कति आयो त 6.25 के हो एकाइ एनर्जीको शक्तिको एकाइ जुल हो। देयरफोर अब सो ढुङ्गामा 6.25 जुल गति शक्ति उत्पन्न हुन्छ। ल भाइ बहिनीहरू यसरी हामीले कुनै पनि चाल अवस्थामा रहेको वस्तुमा भएको यदि हामीलाई त्यो वस्तुको पिण्ड थाहा छ र त्यो वस्तुको गति कति हो भनेर थाहा छ भने हामीले त्यसमा उत्पन्न हुने काइनेटिक एनर्जी अथवा गति शक्ति कसरी निकाल्न सकिन्छ भन्ने गणितीय समस्याहरू पनि गर्यौं। भाइ बहिनीहरू आजको कक्षामा हामीले शक्तिको बारेमा पढ्यौं। शक्ति कहाँबाट उत्पन्न हुन्छ, शक्तिका स्रोतहरू, मानिसले काम गर्नको लागि शक्ति कहाँबाट आउँछ, गुडिरहेको गाडी मोटरसाइकल हवाईजहाजहरूले गुड्नलाई उड्नलाई कहाँबाट शक्ति आउँछ भन्ने कुरा छलफल गर्यौं। विद्युतीय उपकरणहरू कसरी चल्न सक्छ, यिनीहरूले कसरी काम गर्न सक्छ, त्यसको शक्तिको स्रोत के हो भन्ने विषयमा पनि छलफल गर्यौं। त्यसपछि शक्तिका विभिन्न प्रकारहरूको बारेमा जानकारी लिँदै हामीले यान्त्रिक शक्तिको बारेमा डिटेलमा पढ्यौं। यान्त्रिक शक्ति अन्तर्गत पनि हामीले स्थिति शक्ति र गति शक्तिको बारेमा पढ्यौं। त्यसका गणितीय समस्याहरू कसरी समाधान गर्ने भन्ने बारेमा पनि बुझ्यौं। भाइ बहिनीहरूले आजको कक्षामा पढेको कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै अर्को कक्षासम्मको लागि बिदा माग्छु। धन्यवाद।